Guys, and welcome to my channel. So in this video I'm going to tell you about the AdSense, a very important thing you need to learn about. So watch the video till then, and if you are new user, please subscribe my channel and hit the bell icon, and let's start this video. Yo channel tech category ko ra aaja ma tapai lai channel ma AdSense account ra multiple YouTube channels haruko bare ma bataunu gaireko chu. Aile धेरै जसो युट्युबरहरूको मल्टिपल युट्युब च्यानल्सहरू छ. जस्तै मेरो पनि अहिले एउटा ट्याग छ र दोस्रो म खोलिरहेको छु आफ्नो भ्लग च्यानल. र त्यो भ्लग च्यानलमा चाहिँ म भ्लगहरू अपलोड गर्नेछु र यताउति लाइफ स्टाइल रिलेटेड पनि भिडियोहरू अपलोड गर्नेछु सकेसम्म, र त्यसलाई पनि सपोर्ट गरिदिनु होला. र त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा दिएको छु. त्यो च्यानलकोलाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला जसरी यो च्यानललाई सपोर्ट गरिदिनु भयो. र यो भिडियोमा म तपाईँलाई मल्टिपल एडसेन्स एकाउन्ट मल्टिपल युट्युब च्यानल्स एउटा एडसेन्स एकाउन्टमा लिङ्क गर्ने कि नगर्ने, त्यसको एडभान्टेजेस र डिसएडभान्टेज बताउन गइरहेको छु. सो गाइज, म तपाईँलाई बताउन चाहन्छु भनेपछि के हो भन्दाखेरि, युट्युब च्यानल त मल्टिपल छ, ठिक छ, तपाईँले बनाउन सक्नुहुन्छ. एउटै इमेल एकाउन्टबाट मल्टिपल युट्युब एकाउन्टहरू, प्राइमरी र सेकेन्डरी एकाउन्टहरू बनाउन सक्नुहुन्छ. तर एउटै एडसेन्स एकाउन्ट छ, एउटा मान्छेले एउटा एडसेन्स एकाउन्ट मात्र बनाउन पाउँछ. कुरा यो एकदमै साफ हो क्या, एउटा मान्छेले एउटा मात्र एडसेन्स एकाउन्ट बनाउन सक्छ. एउटा मात्र एडसेन्स एकाउन्ट भएपछि के हुनसक्छ भनेपछि, तपाईँको तपाईँलाई चाहिँ भेरिफिकेसनमा यताउति प्रब्लम हुँदैन. मल्टिपल एडसेन्स एकाउन्ट बनाउन तपाईँलाई गाह्रो हुन्छ. आफ्नो नाममा कहिले पनि मल्टिपल एडसेन्स एकाउन्ट नबनाउनु होला. एउटा नाममा, जस्तै तपाईँको नाम हरि अरियाल छ भनेपछि, हरि अरियाल छ भनेपछि हरि अरियाल नामको मान्छेले एउटा एडसेन्स एकाउन्ट बनाउनु पर्छ, र त्यही नामले अर्को एडसेन्स एकाउन्ट बनाउनु हुँदैन. किनकि त्यो पुरानो एकाउन्ट जो छ नि र नयाँ बनाउनुको तपाईँले एडसेन्स एकाउन्ट बनाउनु भएको दुइटै, यदि ट्र्याकमा आयो भने दुइटै चाहिँ के हुन्छ, ब्लक हुनसक्छ, युट्युबले ब्लक गर्न सक्छ. त्यही भएर एउटा मात्र एडसेन्स एकाउन्ट बनाउनु होला. यदि तपाईँले मल्टिपल एडसेन्स एकाउन्ट बनाउनु छ भनेपछि घरको अन्य सदस्यहरू जो अरू मान्छेहरू छन्, तपाईँको दाई दिदी बुवा आमा हुनुहुन्छ, उहाँको नाममा बनाउनु होला. आफ्नो नाममा चाहिँ मल्टिपल एडसेन्स एकाउन्ट नबनाउनु होला. र अब कुरा छ के छ कि भनेपछि, मल्टिपल युट्युब एकाउन्टमा लिङ्क गर्ने कि नगर्ने. एडभान्टेजेस के छ, एउटा भेरिफिकेसन. किनकि तपाईँलाई तपाईँलाई जानकारी गराउन चाहन्छु भनेपछि, लगभग एडसेन्स भेरिफिकेसन गर्दाखेरि, तपाईँको एड्रेस भेरिफाई गर्दाखेरि, तपाईँको नाम ठेगाना सबै भेरिफाई गर्दाखेरि एक महिना त लाग्छ, हाराहारीमा एक महिना लाग्छ होइन, एक महिना लाग्छ भनेपछि त्यो एक महिना तपाईँको के हुन्छ चाहिँ बच्छ. किनकि मल्टिपल युट्युब च्यानल भयो भने एउटै एडसेन्स एकाउन्टमा लिङ्क गर्ने, अब त्यो एउटै भेरिफाइड छ, हामीले त्यसलाई दोस्रो जोडी फेरि भेरिफाई गर्नु पर्दैन. त्यो एउटा फाइदा हुन्छ हामीलाई. दोस्रो के फाइदा हुन्छ भनेपछि, दुईवटा च्यानलको अर्निङ एउटैमै देखाउँछ, एस्टिमेटेड अर्निङ हुन्छ र राम्रो अर्निङ पनि हुनसक्छ. र तेस्रो के हुन्छ भन्दाखेरि, तपाईँले जो एडसेन्स एकाउन्ट, जो एउटा एडसेन्स एकाउन्ट छ, त्यो तपाईँको नाममा हुन्छ र तपाईँको नाममा वेस्टर्न युनियनबाट डाइरेक्टली चाहिँ आउँछ पैसा, तपाईँको अर्निङ आउँछ होइन. यो चाहिँ एडभान्टेजेसहरू थियो. र डिसएडभान्टेजेस भनेको के हो भने चाहिँ, बाई चान्स यस्तो भयो कि तपाईँको प्राइमेरी एकाउन्ट, पहिलो पुरानो एकाउन्ट र अहिलेको नयाँ एकाउन्ट जो बनाउनु भएको छ, त्यसमा भिडियो अपलोड गरेकोमा कम्युनिटी गाइडलाइन्स आइदियो या केही कपिराइट इस्युजहरू आइदियो भने, यो जो पुरानो एकाउन्ट छ नि यसलाई पनि एफेक्ट पर्छ. र त्यो कुरामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ, र सबैले एकदमै ध्यान दिनु होला. र युट्युबर्सहरूको लागि यो एकदमै इम्पोर्टेन्ट भिडियो. यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. तपाईँले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि प्रेस गरिदिनु. धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा, र आगामी भिडियोमा तपाईँहरूसँग फेरि नै भेट हुनेछ. धन्यवाद.